शत समाचारमा स्वागत छ। नमस्कार, म काफेरी पौडेल। सुरु गरौं शत समाचार। बाजुराको बुढीगंगा नगरपालिकामा गत वैशाखमा स्थगित भएको स्थानीय तहको निर्वाचन भएको छ सम्पन्न। 10 बुथका 19 मतदान केन्द्रमा भएको थियो मतदान। 13,659 मतदाता मध्ये 66.83% गरेका छन् मतदान। छिटपुट घटना बाहेक समग्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको छ निर्वाचन सम्पन्न। वडा नम्बर 9 को मतदान केन्द्रमा केही बेर भएको थियो विवाद। मतदानका लागि बुढीगंगामा 1000 सुरक्षाकर्मी परिचालित गरी सुरक्षा पारिएको थियो कडा। 10 वटा मतदान स्थल रहेको यस पालिकामा हरेक मतदान स्थलमा 100 जना सुरक्षाकर्मी परिचालित गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्य थापाको भनाई। वैशाख 30 गते विवादका कारण स्थगित भएको चुनावलाई निर्वाचन आयोगले आजको लागि तोकेको निर्वाचन भएको छ सम्पन्न। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक पारित। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकमा 5 वटा दफामा भएको थियो संशोधन। अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकी सचिव बबिता मिश्रको भनाई। काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रदेश प्रहरीको काम, कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको जानकारी। नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहने समिति सचिव मिश्रद्वारा उल्लेख। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेको भन्दै गर्नुभएको छ प्रशंसा। काठमाडौँमा चलिरहेको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै बिहिबार प्रचण्डले शर्माको राजीनामाले नैतिकता र त्यागको सन्देश गएको गर्नुभयो उल्लेख। संसदमा कुरा उठेपछि प्रष्ट कुरा राखेर नैतिकता प्रदर्शन गर्दै शर्माले राजीनामा दिएको प्रचण्डको भनाई। शर्माको राजीनामाले राजनीतिक संस्कारको विकास भएको पनि प्रचण्डले गर्नुभयो दावी। आर्थिक वर्ष 2079-80 को बजेट बनाउँदा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करका दर हेरफेर गरेको आरोप लागेका शर्माले बुधबार अर्थमन्त्रीबाट दिनुभएको हो राजीनामा। गत आइतबारदेखि काठमाडौँमा जारी बैठकमै पदाधिकारी टुङ्ग्याउन केन्द्रीय सदस्यले दाहालमाथि दिएका छन् दबाब। सांसदहरूले विपद व्यवस्थापनमा सरकारको तयारी, मल अभाव, नागरिकता विधेयकमाथि अमेरिकासँगको एसपीपीका विषयमा सरकारको गराएका छन् ध्यानाकर्षण। सांसदहरूले जनसरकारका विषयलाई सरकारले गम्भीरताका साथ नलिएको भन्दै गरेका छन् आलोचना। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले जनसरकारका विषयमा सरकारलाई गराएका छन् ध्यानाकर्षण। सांसदहरूले विपद व्यवस्थापनमा सरकारको तयारी, मल उपलब्धता, नागरिकता विधेयकदेखि अमेरिकासँगको एसपीपीका विषयमा सरकारसँग गरेका हुन् जवाफ माग। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले मानो रोपेर मुरी उमार्ने बेलामा सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेकोमा गर्नुभयो आक्रोश व्यक्त। किसानले मल कहिले पाउँछन् त्यसबारे संसदलाई जानकारी गराउन सरकारसँग गर्नुभयो माग। सांसद संग्रौलाले बाढी पहिरो पीडितलाई राहत दिने तथा उद्धार गर्ने र प्रकोप न्यूनीकरणका सम्बन्धमा सरकारले के गरिरहेको छ भन्दै गर्नुभयो प्रश्न। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद दलबहादुर राणाले तानसेन बुटवल सडक खण्डमा सुरक्षित रूपमा यातायात सञ्चालन हुने गरी आवश्यक व्यवस्था तत्काल मिलाउन गर्नुभयो माग। लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी सांसद दिलकुमारीले नेपालीका सन्तानले नेपालमा नागरिकता नपाउने दुर्भाग्यपूर्ण अवस्था रहेको उल्लेख गर्दै त्यस्तो अवस्थाको अन्त्य नगरे जनताले नेतालाई लखेट्ने दिन आउने दिनुभयो चेतावनी। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको भनाई। सांसद सुवालले एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय अमेरिकालाई पत्रचार नगरेकोमा जनाउनुभयो आपत्ति। नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय तत्काल अमेरिकालाई पत्रचार गर्न सरकारसँग गर्नुभयो माग। प्रमुख सचेतक गुरुङले नेपाल आइपीएसको सदस्य राष्ट्र बन्नै नसक्ने राख्नुभयो धारणा। 6 वटा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले प्रहरी समायोजन गर्न संघीय सरकारलाई 1 महिनाको दिएका छन् अल्टिमेटम। मध्य प्रदेशको राजधानी जनकपुर धाममा भएको मन्त्रीहरूको भेलाले 7 बुँदे घोषणापत्र जारी गर्दै
साउन मसान्तभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न गरेका छन् माग। प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनलाई आधार लिई प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न उनीहरूले गरेका हुन् माग। प्रदेशभित्रका जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश मातहत ल्याउनु पर्नेमा जोड दिँदै उनीहरूले संघीय सरकारलाई यसतर्फ अग्रसर हुन गरेका छन् आग्रह। देशभित्रका सबै सरकारी वकिल कार्यालयलाई प्रदेशको मुख्य न्यायाधिवक्ता मातहतलाई अभियोजन सम्बन्धी अधिकार मुख्य न्यायाधिवक्तालाई हस्तान्तरण गर्नुपर्नेमा पनि प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको रहेको छ माग। युवा शक्तिलाई स्वदेशमा बस्ने गरेर राज्यले आकर्षण पैदा गर्न नसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको भनाई। बिहिबार काठमाडौँमा आयोजित सामाजिक संरक्षणको दिगोपनका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषयक कार्यक्रममा बोल्दै मन्त्री कुँवरले गर्नुभयो उक्त धारणा व्यक्त। देशमा रोजगारका ढोका बन्द भएपछि बाध्य भएर विदेश पलायन हुनु परेको उहाँको भनाई। सरकारले स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेर विदेश पलायन भइरहेका युवा शक्तिलाई देशमै रोजगारको वातावरण सृजना गर्न सके मात्रै देश समृद्धिको दिशातर्फ अघि बढ्ने मन्त्री कुँवरको भनाई। पत्रकार जगतलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन मन्त्री कुँवरको पहल। गाउँका दूरदराजमा भएको घटनालाई समेट्नै पर्ने बाध्यता भए पनि सवारी साधन र आवश्यक सामग्री नहुँदा पत्रकारलाई असहज भइरहेको उहाँको भनाई। मन्त्री कुँवरले सामाजिक सुरक्षा कोषलाई अझै प्रभावकारी बनाएर लैजान आवश्यक रहेको गर्नुभयो उल्लेख। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 2 गते एकै चरणमा गर्न सरकारलाई दिएको छ सुझाव। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न दिएको हो सुझाव। 2074 सालको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 2079 मङ्सिर 22 गते पूरा हुने निष्कर्ष सहित निर्वाचन आयोगले सो अगावै निर्वाचनको मिति तोक्न सरकारलाई दिएको हो सुझाव। प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आयोगको सुझावकै आधारमा एकै चरणमा गर्ने बताउनु भएको आयोगद्वारा जानकारी। आयोगले प्रधानमन्त्री देउवासँगको भेटका क्रममा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि हालको बजार मूल्य अनुसार करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान गरेको छ पेश। पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको भनाई। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने गरिसकेको छ निर्णय। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाइएको उल्लेख। पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने पर्यटन मन्त्री श्रेष्ठको भनाई। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनका लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउने गर्नुभयो उल्लेख। पर्यटक आउने पर्यटन बस पार्क अव्यवस्थित भएकाले अब पर्यटन बस पार्क व्यवस्थित बनाउने उहाँको तर्क। पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने मेयर आचार्यको भनाई। रामेछापको उमाकुण्ड गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा 3 दिवसीय नमुना गाउँ सभाको अभ्यास कार्यक्रम भएको छ सम्पन्न। युवाले अवसर पाएमा अत्यन्त राम्रो गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण उमाकुण्ड गाउँपालिकाका युवाहरूले देखाएर बनेका छन् उदाहरण। अन्तिम दिनको नमुना युवा गाउँ सभाको समग्र प्रक्रियालाई उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवार, उपाध्यक्ष सावित्री सुनवार, प्रमुख प्रशासकीय अधिकृत दिलकृष्ण श्रेष्ठ, वडा अध्यक्षहरू तथा कार्यपालिकाका सदस्यहरू तथा अन्य राष्ट्रसेवक कर्मचारीहरू सबैले गर्नुभएको थियो नजिकबाट अवलोकन। गुल्मीमा व्यक्तिको जग्गामा सरकारी भवन बनाउन लागि खुलासा। जिल्लाको चन्द्रकोट गाउँपालिका 2 मा व्यक्तिको जग्गामा भिरखानी सामुदायिक भवन बनाउन थालिएको उल्लेख। उक्त जग्गा स्थानीय लक्ष्मण गौतम, कृष्ण गौतम, गुडाखर गौतम र तुलसा गौतमको संयुक्त नाममा रहेको जानकारी। तर वडा र शहरी विकास तथा भवन कार्यालयले मनपरी हिसाबले सरकारी रकम व्यक्तिको जग्गामा लगानी गरेको भन्दै स्थानीयले जनाएका छन् विरोध। चालु आर्थिक वर्षका लागि शहरी विकास तथा भवन कार्यालय पाल्पाबाट काम हुने गरी विश्वबुर्खमा उक्त भवनको नाममा 5 लाख विनियोजन भएको जानकारी। कोटेसनबाट भएको काम मध्ये अहिले पिलर उठाउने सम्मको काम भएको स्थानीयको भनाई। कार्यालयका प्रमुख हरिभक्त श्रेष्ठले स्थानीय तहको वडाबाट बनाउने सिफारिस आएकाले काम सुरु भएको दिएका छन् प्रतिक्रिया। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले आगामी मौद्रिक नीतिमा बैंकको सिडी रेसियो 95% पुर्याउनु पर्ने दिएको छ सुझाव। सिबिफिनले आगामी मौद्रिक नीतिमा बैंकको सिडी रेसियो 95% पुर्याउनु पर्ने दिएको हो सुझाव।
सिबी फिनले मौद्रिक नीतिमा राष्ट्र बैंकले 3वटा माग प्रमुख रूपमा उठाएको जानकारी। सिबी फिनले मौद्रिक नीतिमा उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्नका लागि प्रोत्साहन सहित आवश्यक नीतिगत व्यवस्था गर्न राष्ट्र बैंकलाई दिएको हो सुझाव। अध्यक्ष गोल्यानले बैंकको सिडी रेसियो र सिसिडी रेसियोका बारेमा घरेलु तथा साना उद्यमी उद्योग उत्पादनमूलक क्षेत्रमा कर्जा गएन भने अझै नेपाल आयातमुखी हुने भनाई। सिडी रेसियो मौद्रिक नीति मार्फत 95% नबनाए चलिरहेका उद्योगहरूमा पनि कर्जा नपाएर स्थिति भयावह हुने जानकारी। सिबी फिनले नेपालका 10 मौलिक वस्तुको उत्पादन र निर्यात गर्न सक्ने सम्भावनाको अध्ययन गर्ने तयारी गरेको अध्यक्ष गोल्यानद्वारा जानकारी। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले दिएका छन् पदबाट राजीनामा। पछिल्लो समय एकपछि अर्को मन्त्रीले राजीनामा दिएपछि जोन्सनमाथि सरकार छोड्नुपर्ने बढेको थियो दबाव। कन्जर्भेटिभ नेतृत्वको लागि यही ग्रीष्ममा प्रतिस्पर्धा हुनेछ र अक्टोबरमा हुने कन्जर्भेटिभ पार्टी सम्मेलनसम्ममा बेलायतले नयाँ प्रधानमन्त्री पाइसक्ने उल्लेख। पछिल्लो समय बोरिस जोन्सनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनका मन्त्री परिषदका कैयौं सदस्यले दिइसकेका छन् राजीनामा। यो क्रम बुधबारबाट सुरु भएको थियो जब अर्थमन्त्री ऋषि सुनाक र स्वास्थ्य मन्त्री साजिद जाविदले केही मिनेटको अन्तरमा दिएका थिए राजीनामा। जोन्सन सरकारसँग जोडिएका झण्डै 50 सदस्यले दिएका छन् राजीनामा। यौन दुर्व्यवहारमा संलग्न रहेका व्यक्तिलाई उनको विगतबारे जानकारी हुँदाहुँदै पनि नियुक्त दिएको पाइएपछि जोन्सन विरुद्ध भएको हो असन्तुष्टि सुरु। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई इन्धन आयातमा सहयोग गर्न गर्नुभएको छ आग्रह। सन् 1948मा बेलायतमा स्वतन्त्र भए यताकै खराब आर्थिक स्थितिसँग जुधिरहेको श्रीलङ्काले रसियासँग सहयोग मागेको बीबीसीद्वारा उल्लेख। राजपक्षले पुटिनसँगको कुराकानी निकै फलदायी भएको दिनुभएको छ प्रतिक्रिया। केही दिनअघि श्रीलङ्काका पेट्रोल सञ्चय निकै कम भएको ऊर्जा मन्त्रीको भनाई। बुधबार सयौं मानिसले कोलम्बोमा सरकार विरुद्ध गरेका थिए प्रदर्शन। यसैबीच राजपक्षले पुटिनसँग माग्नु भएको हो सहयोग। राजपक्षले इन्धनसँगै कोलम्बो र मस्को बीच सिधा हवाई उडान फेरि सुरु गर्न पनि पुटिन समक्ष गर्नुभएको छ आग्रह। गत महिना श्रीलङ्काको एक अदालतले रसियाको विमानलाई नियन्त्रणमा राख्न आदेश दिएपछि सिधा हवाई उडान भएको थियो बन्द। राजपक्षको विरोध गर्दै दिनहुँ कोलम्बो लगायत शहरमा प्रदर्शन भइरहेको जानकारी। कोभिड-19 को महामारी र युक्रेनमा जारी रुसी आक्रमणका कारण विश्वभर भोकमरीबाट पीडित व्यक्तिको संख्या 15 करोडले बढ्यो। संयुक्त राष्ट्र संघले एक प्रतिवेदन सार्वजनिक गर्दै युक्रेन संकटले आगामी महिनामा झन नराम्रो बनाउन सक्ने र यसले विश्वभरका सबैभन्दा बढी प्रभावित देशहरूलाई अनिकालतर्फ धकेल्न सक्ने दिएको छ चेतावनी। प्रतिवेदन अनुसार विश्वभर करिब 82 करोड 80 लाख मानिस कुनै न कुनै प्रकारको कुपोषणबाट ग्रस्त। यो गत वर्षको तुलनामा 4 करोड 60 लाखले बढी र महामारी अघिको संख्याको 3 गुणाले बढी भएको जानकारी। आगामी महिनाहरूमा यो संख्या अझ बढ्ने खतरा रहेको संयुक्त राष्ट्रको विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक डेभिड बिस्लेको भनाई। घरेलु टोली क्यानाडा विरुद्धको दोस्रो तथा अन्तिम एक दिवसीयमा नेपालले बेहोरेको छ हार। किङ सिटी स्टेडियममा बुधबार राति नेपाल क्यानाडासँग 83 रनले पराजित। क्यानाडाले दिएको 189 रनको लक्ष्यपछि आएको नेपाल 39 ओभर 2 बलमा अल आउट हुँदै 105 रनमा समेटियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको क्यानाडाले 50 ओभरमा 9 विकेट गुमाएर जोडेको थियो 188 रन। क्यानाडाका लागि श्रेयस मोभाले खेले 50 रनको अर्धशतकीय इनिङ्स। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।